भारतलाई खुसी पार्न खोज्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सङ्कट। प्रधानमन्त्रीको स्पष्टीकरण होइन, राजीनामा चाहिन्छ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको माग। रोस्टम घेराउ गरेपछि बैठक स्थगित। प्रधानमन्त्रीले राजीनामा नदिएसम्म नेकपा एमाले संसद चल्न नदिने। मिटर भ्याजीहरूलाई कारबाही गर्ने ऐन रोक्न प्रतिपक्षी दलले संसद अवरोध गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा एमालेको बटम लाइन प्रधानमन्त्री प्रचण्ड अस्वीकार्य। प्रधानमन्त्री प्रचण्ड बारे मनिष झाले भने कस्तो व्यक्तिलाई मत दिएछु लाज लागिरहेको छ। प्रीतम सिंहको स्पष्टोक्ति, दुई देश बीचको सम्बन्ध सुधार गर्न भारत गएको हुँ। सभामुखलाई जोडेर बिहिबार कोशीमा सरकार गठनको दावी गर्दै गठबन्धन एमाले भन्छ स्वीकार्य हुँदैन। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने गरी कुनै पनि राष्ट्रघात गर्नु भएको छैन भन्दै माओवादी नेता सांसद दाहालको भनाई। मिटर ब्याजी पीडितलाई न्याय नदिए विश्राम नलिने गृहमन्त्री नारायण काजी श्रेष्ठको घोषणा। भारतको नागरिकता नत्यागी नेपाली नागरिकता लिने उपमेयर परिन पक्राउ। हलुका अभिव्यक्तिको गम्भीर अर्थ र असरप्रति हेक्का राख्न नसक्नु प्रधानमन्त्रीको गल्ती भएको विश्वप्रकाश शर्माको भनाई। मिटर ब्याजी समस्या समाधान गर्न बनेको अध्यादेश भयो निष्क्रिय, पीडित भए निराशा। अन्तत भयो हर्क साम्पाङको जित। हर्क साम्पाङलाई खानेपानी बोर्डको अध्यक्ष बनेर काम गर्न खुल्यो बाटो। बजेट संशोधन नभए काङ्ग्रेस नेतृत्वको सुदूरपश्चिम सरकार ढल्ने सत्ता पक्षका सांसदहरूको प्रधानमन्त्रीलाई चेतावनी। 1X बेड प्रकरणमा 8 कलाकारमाथिको अनुसन्धान सकेर प्रहरीले बुझायो प्रतिवेदन। 1 वर्ष कैद हुनुपर्ने दियो राय। बालेन्द्र शाहलाई संसदीय समितिको साथ बागमती किनारा 6 महिनाभित्र खाली गर्न सरकारलाई निर्देशन। परराष्ट्रले थाल्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको तयारी, एजेन्डाहरूबारे छलफल। राष्ट्रिय सभामा नेकपा एमाले भन्यो दिल्लीले बनाएको प्रधानमन्त्री स्वीकार्य छैन। काठमाडौँ महानगरपालिकाले पठायो 68वटा सहकारीहरूलाई कारबाही गर्न प्रहरीलाई पत्र। 1 अर्ब 21 करोड बचत अपचलन गरेको आरोप। ललिता निवासको फाइल खुल्यो, भ्रष्टाचारका अरू फाइल पनि खोल्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। बाढी र पहिरो प्रभावितको उद्धारमा खटिन एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। घोराई सिमेन्टको फर्जी आवेदनमा आशंकाको सुई। NICSA ब्याङ्कतिर आर्थिक वर्षको क्लोजिङ नजिकिँदा नेप्सेमा उच्च गिरावट। मोटरसाइकलले कुकुरलाई टक्कर दिएको विवादमा गोली प्रहार। राष्ट्रपति रामचन्द्र पौडेलको नाममा पोखरामा अनिराश्य बिउले 1 रुपियाँ सङ्कलन गर्यो अभियान सुरु। स्कुले विद्यार्थीहरूलाई केपी शर्मा ओलीले भने देशले विवेकी नागरिक मागेको छ, राम्ररी पढ्नुहोस्। कुवेतलाई हराउँदै भारतले जित्यो साफ च्याम्पियन। सवारी चालक अनुमति पत्रको अनलाइन राजस्व भुक्तानी सेवा सुरु। SCA को नतिजा प्रकाशनका लागि 16वटा संस्थानले पाए अनुमति। र विपदबाट 2.5 महिनामा 100 जनाले गुमाए ज्यान, 26 जना अझै बेपत्ता। मनसुन जन्य विपद व्यवस्थापनको सबै तयारी गरिएको उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। विपक्षीको अवरोधपछि स्थगित प्रतिनिधि सभा बैठक शुक्रबार र राष्ट्रिय सभाको बिहिबार बस्ने। ललिता निवास प्रकरणमा अख्तियारले जोगाएका व्यक्ति पनि अनुसन्धानमा तानिने CIB को सङ्केत। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन गत सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग गरेको छ। भारतलाई खुसी पार्न खोज्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सङ्कटमा पारेका हुन्। बुधबार सङ्घीय संसदको दुवै सदन अवरोध गर्दै नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग गरेको हो। प्रधानमन्त्रीले जे बोल्नुभयो नैतिकताका आधारमा उहाँ प्रधानमन्त्री पदमा बस्न उपयुक्त हुन्न। उहाँले राजीनामा गर्नु
सांसद अवरोधको औचित्यबारे नेकपा एमालेका सांसदहरूले माग गरेका छन्। यसैबीच रघुजी पन्तले प्रधानमन्त्रीले राजीनामा दिएर अर्को सरकार गठनको प्रक्रिया बढाउन सुझाव दिएका छन्। को मान्छे प्रधानमन्त्री बन्ने दलहरूले छलफल गर्छन्, तर जो दिल्लीतिर नफर्किने, नेपालतिर फर्किने, नेपाली माटोतिर फर्किने प्रधानमन्त्री चाहियो जसले देशको गरिमा र मर्यादाको रक्षा गर्न सकोस्, उनले बताएका छन्। राष्ट्रिय सभा बैठकमा नेकपा एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले पनि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने माग गरेका छन्। सरदार प्रीतम सिंह बारे लेखिएको पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपालको सरकार निर्माण गर्दा भारतसँग छलफल गरेको सन्देश जाने गरी अभिव्यक्ति दिएका थिए। त्यो कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भनेका थिए, उहाँ प्रीतम सिंह राजनीतिमा पनि रुचि राख्नुहुन्छ। उहाँले पटक पटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली पनि जानु भएको हो। काठमाडौँमा पार्टी र नेताहरूसँग पनि लगातार छलफल गर्नुभएको प्रधानमन्त्री प्रचण्डले बताएका थिए। पुराना व्यवसायी सिंहको प्रशंसा गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले दिएको यस्तो अभिव्यक्तिमा विपक्षी दलहरू नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतले आपत्ति जनाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेका छन्। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्पष्टीकरण नभई राजीनामा नै चाहिएको बताएका हुन्। बिहीबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा पत्रकारहरूले सोधेको प्रश्नको जवाफमा दिँदै प्रधानमन्त्री को राजीनामा माग गरेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीले राष्ट्रिय स्वाभिमान, स्वाधीनता विपरीत अभिव्यक्ति दिएका कारण राजीनामा दिनुपर्ने उनले माग गरेका छन्। प्रधानमन्त्रीले राम्रो काम त गर्दै गर्नु भएन, नराम्रो काम गर्दै आएर अब त राष्ट्रिय स्वाभिमान र स्वाधीनता आदि प्रश्नमाथि संविधानमाथि प्रश्न उठाउँदै संविधानमाथि घोर अपमान गरे, यस्तो खालको अभिव्यक्ति दिनुभयो जसले गर्दा उहाँले राजीनामा गर्नु आवश्यक छ, केपी शर्मा ओलीले बताएका हुन्। प्रधानमन्त्रीले स्पष्टीकरण दिन्छु भन्नुभएको छ नि भन्ने पत्रकारको प्रश्नमा ओलीले भने, हामीलाई स्पष्टीकरण होइन, राजीनामा चाहिन्छ। भारतीय नागरिक प्रीतम सिंहको पुस्तक विमोचनका क्रममा सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गैर अभिव्यक्ति दिएको भन्दै दर्शक महानुभावहरू अत्यन्तै निकै ठुलो हङ्गामा मचिएको छ। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा प्रस्तुत मिटर ब्याजीहरूलाई कारबाही गर्ने ऐन रोक्न प्रतिपक्षी दल नेकपा एमाले लगायतका सांसदहरूले सांसद अवरोध गर्न खोजेको आरोप लगाएका छन्। बुधबार दिउँसो माओवादी केन्द्र सम्बन्ध युवा महिलाहरूको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले मैले एउटा पुस्तक विमोचनका सन्दर्भमा भनेको कुरालाई बङ्ग्याएर सांसद अवरुद्ध गर्ने कोसिस भइरहेको छ र मेरो राजीनामा मागिएको छ। उनले भने, खासमा यसको अर्थ अर्कै छ। मिटर ब्याजीहरूलाई कारबाही गर्ने ऐन आज संसदमा पास हुने कार्यसूची रहेको थियो। कतिपय दललाई मिटर ब्याजीलाई कारबाही गर्न खोजेको कुरा मन परेको छैन, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने कुरा मन परेको छैन, यसलाई रोक्न सांसद अवरुद्ध गरिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दुई पटक विश्वासको मत दिएकोमा आफूलाई लाज लागेको बताएका छन्। बुधबार सङ्घीय सांसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले प्रतिनिधि सभामा आफूहरूको मतले प्रधानमन्त्री बनेका प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन केही व्यक्ति पटक पटक दिल्ली गएको भन्ने अभिव्यक्ति दिँदा आफूलाई लाज लागेको बताएका छन्। मलाई लाज लागिरहेको छ। उनले भने, मैले कस्तो व्यक्तिलाई मत दिएको रहेछु त्यो पनि दुई पटक, जसले भावनामा बगेर यसरी बोल्नुहुन्छ कि म को भएर बोल्दैछु, सम्माननीय प्रधानमन्त्री भएर मैले कसरी बोल्ने, के बोल्ने नबोल्ने भन्ने बिर्सिनु हुँदो रहेछ, सांसद झाले भनेका छन्। प्रधानमन्त्री प्रचण्डले सोमबार भारतीय नागरिक सरदार प्रीतम सिंहको पुस्तक विमोचनका क्रममा प्रीतम सिंह बारम्बार मलाई प्रधानमन्त्री बनाउन दिल्ली गएको भन्ने अभिव्यक्ति दिएपछि आफूले लाज लागेको भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता भने प्रीतम सिंहले स्पष्टीकरण दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिले नेपाली राजनीतिलाई तरङ्गित बनाइरहेका बेला सरदार प्रीतम सिंहले आफ्नो धारणा सार्वजनिक गरेका छन्। बुधबार सञ्चारकर्मीहरूमाझ उनले आफू नेपाल र भारत बीचको सम्बन्ध सुधारका निमित्त दिल्ली गएको स्पष्टीकरण दिएका छन्। उनले प्रधानमन्त्री दाहालले त्यसो भनेर आफूप्रति माया देखाएको स्पष्ट पारेका छन्। उहाँले जे भन्नुभयो हामीप्रति माया देखाउनलाई भन्नुभएको होला। प्रधानमन्त्री बनाउन दिल्ली
धाएको कुरा सत्य होइन। उनले भने सोही क्रममा सिंहका छोराले आफूहरू बीच पारिवारिक सम्बन्ध रहेको समेत बताएका छन्। उनले नेपालमाथि नाकाबन्दी गर्नु भारतको ठुलो गल्ती भएको समेत स्पष्ट पारेका छन्। नाकाबन्दी गर्नु भारतको ठुलो गल्ती थियो। त्यही बेला म दुई देश बीचको सम्बन्ध सुधारका निमित्त भारत गएको हुँ। राजनीतिक विषयमा कुनै पनि छलफल भएको छैन। उनले भने भूकम्पका बेला आफूले भारतबाट खाद्यान्न ल्याएर सहयोग गरेको समेत बताएका छन्। भूकम्पका बेला भारत गएर 5-7 करोडको खाद्यान्न ल्याएको हुँ। हामीले दिनौँ खाना खुवाएर आपतकालमा सहयोग गरेका हौँ। उनले भने उनले आफ्नो जन्मभूमि भारत भए पनि कर्मभूमि नेपाल रहेको समेत बताएका छन्। सिंहकै किताब विमोचनका क्रममा गत सोमबार प्रधानमन्त्री प्रचण्डले अभिव्यक्ति दिएका थिए। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने गरी कुनै पनि राष्ट्रघात काम नगरेको बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग गरी सांसद अवरोध गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नेकपा एमाले सरकार बाहिर बसेको पीडा अभिव्यक्त गरेको बताएका हुन्। उनले सरकार अङ्कगणितले बन्ने र बहुमत गुमाएको दिन स्वतः राजीनामा हुने भन्दै उनले नै राजीनामा दिनलाई कुनै राष्ट्रघाती सन्धि नगरेको समेत बताएका छन्। उनले प्रतिपक्षी दलले जस्तो देश नबेचेको बताएका छन्। उनले भने सांसद दाहालले सरदार प्रीतम सिंहले प्रचण्डलाई प्रधानमन्त्री बनाउने सदिच्छा राखेको कुरा अभिव्यक्ति गरेका र सोही कुरा प्रधानमन्त्री प्रचण्डले एक कार्यक्रमका बीच राखेको भन्दै सो विषय राजनीतिक विषय नभएको समेत बताएका छन्। सांसद दाहालले प्रधानमन्त्री दाहाललाई प्रधानमन्त्री बनाउने सदिच्छा सहित सरदार सिंहले नेपाल र भारतका व्यक्तिहरूलाई भेटेको बयान बताए तापनि प्रधानमन्त्री दाहालले नअराएको बताएका हुन्। उनले कुनै व्यक्तिले कसैप्रति राखेको सदिच्छालाई लिएर संसद अवरुद्ध गर्नुपर्ने कारण नभएको समेत बताएका हुन्। दर्शकबिन यसैबीच यता मिटर ब्याजी समस्या समाधान गर्न बनेको अध्यादेश निष्क्रिय भएको छ। पीडित निराशा भएका छन्। मिटर ब्याजी समस्या समाधान गर्न बनेको अध्यादेश सदनमा छलफल नभई निष्क्रिय भएको छ, जसका कारण मिटर ब्याज पीडितहरू निराशा बनेका छन्। सरकारले मिटर ब्याज पीडितको घाउमा मलमपट्टि गर्न ल्याएको अध्यादेश प्रतिनिधि सभाबाट पारित नभएपछि निष्क्रिय भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति विषयलाई लिएर नेकपा एमाले हिजो प्रतिनिधि सभा र राष्ट्रिय सभा अवरुद्ध गरेकाले अध्यादेश निष्क्रिय भएको छ। पीडितहरूले न्याय पाउने कानुन नबन्नेसम्म आफूहरूको आन्दोलन जारी रहने मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाले बताएका हुन्। सरकार नै मिटर ब्याजी हो, अन्तिम समयमा आएर अध्यादेश पारित गरेको जस्तो देखाएर आफूलाई झुक्क्याएको उनले आरोप लगाएका छन्। असार 15 गते अध्यादेशको प्रतिस्थापन विधेयक राष्ट्रिय सभाले प्रतिनिधि सभामा पारितका लागि पठाएको थियो। अध्यादेश जारी भएको 60 दिनभित्र प्रतिनिधि सभा र राष्ट्रिय सभाले प्रमाणित गर्दै राष्ट्रपति कहाँ पठाउनु पर्थ्यो। आज त्यसको लागि अन्तिम समय थियो। एमाले रासपा र राप्रपाले प्रधानमन्त्रीको राजीनामा माग गर्दै सदन अवरोध गरेपछि कार्यसूची अनुसार संसद नचल्दा मिटर ब्याजी पीडितहरूलाई न्याय दिलाउन सरकारले ल्याएको अध्यादेश अलपत्र परेपछि यति बेला दर्शक महानुभावहरू अन्ततः मिटर ब्याजी समस्या समाधान गर्न बनेको अध्यादेश निष्क्रिय भएको छ। पीडित अत्यन्तै निराश भएका छन्। दर्शकबिन यता भने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिनिधि सभाबाट मिटर ब्याजी सम्बन्धी विधेयक पारित हुन नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले यसबाट को पीडित जनताको पक्षमा र को विपक्षमा रहेको छ भन्ने स्पष्ट भएको समेत बताएका छन्। बुधबार साँझ सामाजिक सञ्जाल फेसबुकमा लेख्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले आफू यसबाट धेरै आहत भएको र पीडितलाई न्याय नदिलाई विश्राम नलिने अठोट समेत लिएका छन्। आज प्रतिनिधि सभाबाट मिटर ब्याज सम्बन्धी विधेयक पारित हुनु पर्थ्यो, तर गरिएन। आजैदेखि यस सम्बन्धमा जारी गरिएको अध्यादेश निष्क्रिय भएको छ। यसबाट को पीडित जनताको पक्षमा र को विपक्षमा छ भन्ने स्पष्ट भएको छ। मन्त्री नारायण काजी सुरेशले भने तर समान्ति शोषणको यो अवशेषलाई हर हालतमा अन्त्य गरिनेछ। पीडितलाई न्याय दिने यो अभियानलाई असफल पारियो भने पीडक वा तिनका पक्षधारहरूले सोचेका छन् भने त्यो ठुलो भ्रम हो। पीडितलाई न्याय नदिलाई विश्राम नलिने उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हर्क साम्पाङको जेद भएको छ। उच्च अदालत विराटनगरले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई धरान खानेपानी व्यवस्थापन बोर्ड अध्यक्षको रूपमा काम गर्ने बाटो खोलिदिएको छ। धरान खानेपानी व्यवस्थापन बोर्ड सदस्यले दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गर्दै अदालतले अध्यक्षको रूपमा काम गर्ने बाटो खोलिदिएको हो। हर्क साम्पाङले खानेपानी बोर्डको स्वघोषित अध्यक्ष भएर आफूकुसी काम गरेको र बैठक पनि नबोलाएको
भएको भन्दै उनी विरुद्ध खानेपानी बोर्डका सदस्य विराज श्रेष्ठ लगायतले उच्च अदालत विराटनगरमा रिट दायर गरेका थिए। बुधबार न्यायाधीश कृष्ण कमल अधिकारी र मुरारी बाबु श्रेष्ठको इजलासले उनलाई अध्यक्षकै रूपमा काम गर्ने बाटो खोलिदिएको उच्च अदालत विराटनगरका सूचना अधिकारी ओम सुवेदीले जानकारी दिएका छन्। मेयर हर्क साम्पाङले आफूलाई स्वघोषित अध्यक्ष बनाएको बोर्डको बैठक नबोलाएको भन्दै असन्तुष्ट बोर्डलाई सदस्यले बोर्डको तत्काल बैठक बोलाइ बोर्डलाई पूर्णता दिनुपर्ने कार्यकारी समिति बैठक नबसी कुनै पनि नीतिगत निर्णय नगराउन र वैधानिक तरिकाबाट अध्यक्ष छनौट नहुँदासम्म हर्क साम्पाङलाई अध्यक्ष लेख्न रोक लगाउन अन्तरिम आदेश माग गर्दै रिट दायर गरेका। दर्शक महानुभावहरू, अन्ततः त्यो अब कार्यान्वयन नहुने भन्दै हर्क साम्पाङको पक्षमा अदालतले फैसला गरेपछि हर्क साम्पाङको जतापतै चर्चा चलेको छ। दर्शक महानुभावहरू, यसैबीच यता अनिराश्य ब्यू र युवा सङ्घले राष्ट्रपति रामचन्द्र पौडेलको नाममा ₹1 दान अभियान सुरु गरेका छन्। दुई सङ्गठनका प्रदेश कमिटीले बुधबार प्रदेशसभा बाहिर बुधबार चन्दा सङ्कलन गरेका छन्। गण्डकीका निवर्तमान मुख्यमन्त्री एवं नेकपा एमालेका नेता खगराज अधिकारी सहित सांसदहरूले चन्दा दिएका थिए। पोखरासहित प्रदेशभर अभियान मार्फत उठ्ने पैसा सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत राष्ट्रपति कार्यालयमा पठाइने अनिराश्य ब्यू गण्डकी प्रदेश सहसंयोजक सुमन घिमिरेले जानकारी दिएका छन्। प्रदेश जिल्ला तथा स्थानीय तह मार्फत प्रदेशका सबै जिल्लामा अभियान चलाउने सहसंयोजकले जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा गराएको उपचार खर्चको रकम निकासा गरिदिन परराष्ट्र मन्त्रालयले अर्थ मन्त्रालयले लेखेको पत्र बाहिरिएपछि राष्ट्रपति रामचन्द्र पौडेलको आलोचना भइरहेको छ। यसै सन्दर्भमा राष्ट्रपति रामचन्द्र पौडेलको आलोचना गर्दै राष्ट्रपति रामचन्द्र पौडेलको नाममा पोखरामा अनिराश्य ब्यूले ₹1 सङ्कलन अभियान सुचारू गरेको हो। नेपाली जनताहरूको रगत खुन पसिनाको राज्य कोषबाट दोहन गरेको भन्दै यति बेला चरको आलोचना समेत भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा गएर उपचार गराएको ₹55 लाख सरकारले दिने घोषणा गरेपछि यति बेला जताततै हङ्गामा मचिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विपदबाट 2.5 महिनामा 100 जनताले ज्यान गुमाएका छन् भने 26 जना बेपत्ता भएका छन्। पछिल्लो 2.5 महिनाको अवधिमा विपद घटनामा परि 100 जनाको मृत्यु भएको छ। विपदका घटनामा परि 26 जना बेपत्ता भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2080 वैशाख 1 गतेदेखि असार 20 गतेसम्मको अवधिमा देशभर 1839 वटा विपदका घटना रेकर्ड भएका छन्। ती घटनामा परि 100 जना को मृत्यु भएको छ। बाढी, पहिरो, हाई अल्टिट्युड, चट्याङ, आगलागी, हावाहुरी बतास, जनावरको आक्रमण, हिम पहिरो, वन डढेलो र अन्य गैर प्राकृतिक विपदका घटनामा परि उनीहरूको मृत्यु भएको प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणको तथ्याङ्क अनुसार उक्त अवधिमा सबैभन्दा बढी क्रमशः आगलागीका 1441, पहिरोका 219, वन डढेलोका 131, हावाहुरी बतासका 105, बाढी पीडितका 85, जनावर आक्रमणमा 66 वटा घटना रेकर्ड भएको जानकारी प्राप्त भएको छ। यता रेकर्ड भएका विपद घटनामध्ये चट्याङ लागेर 21, पहिरोमा परि 17, आगलागीमा परि 16, हिम पहिरोमा परि 12, जनावरको आक्रमणबाट 11, बाढी पहिरोमा परि 11, हाई अल्टिट्युडका कारण वन डढेलोमा परेर 5, हुरी बतासका कारण 1 र अन्य गैर प्राकृतिक विपदका घटनाहरूमा परि 2 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। पछिल्लो 2.5 महिनामा बाढीमा परि 20, पहिरोमा परि 5 र ढुङ्गा पल्टिँदा 1 जना बेपत्ता भएका छन्। विपदका विभिन्न घटनामा परि सोही अवधिमा 343 जना घाइते र 2672 परिवार प्रभावित भएको प्राधिकरणले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता ललिता निवासको जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जोगाएका व्यक्तिलाई पनि प्रहरीले अनुसन्धानमा तान्ने सङ्केत देखाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले नै 9 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको अवस्थामा सर्वोच्च अदालतबाट स्टे अर्डर लिएर बसेका 17 जना विरुद्ध भ्याकेट निवेदन दिएपछि अख्तियारले जोगाएकाहरूलाई पनि अनुसन्धान गर्ने सङ्केत गरिएको हो। टिप्पणी उठाउनेदेखि सदर गर्ने, किन्ने, बेच्ने समेतलाई अघिल्लो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रतिवादी बनाउँदा पनि पूर्व प्रधानमन्त्रीदेखि पूर्व मुख्य सचिवहरूलाई समेत छुट दिएको थियो। अहिले पनि CIB ले सरकारी दस्तावेज छापकिर्ते गरेको आरोपमा उक्त घटनाको अनुसन्धान सुरु गरेको छ। माधव कुमार नेपाल 2066 जेठ 11 गतेदेखि 2067 माघ 22 गतेसम्म प्रधानमन्त्री भएका बेलामा मन्त्री परिषदले 2066 चैत 29 मा जग्गा आधा
मोहीलाई दिने आधा सरकारको नाममा दर्ता गर्ने भनेर निर्णय गरेको थियो। प्रधानमन्त्री निवास बालुवाटारको कम्पाउन्ड विस्तार गर्ने भन्दै जग्गा सट्टा भर्नाको निर्णय भएको थियो। निर्णयहरू कार्यान्वयन गर्न 2067 वैशाख 31 गते नेपालले दोस्रो निर्णय पनि गराएका थिए। दर्शकबिन यसैबीच यता सवारी चालक अनुमतिको अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवा गण्डकी प्रदेशको राजधानी पोखराबाट शुभारम्भ भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सिंहदरबारमा आयोजित एक कार्यक्रमका बीच भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला र गण्डकी प्रदेश सरकार अन्तर्गत भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री रेशम बहादुर जुगलीले हिजो संयुक्त रूपमा सेवा शुभारम्भ गरेका हुन्। परीक्षणका रूपमा गण्डकी प्रदेशको पोखराबाट सुरु भएको यस किसिमले अनलाइन राजस्व भुक्तानी सेवा 1 महिनाभित्र देशका 7वटै प्रदेश राजधानीबाट सुरु हुनेछ। सो अवसरमा मन्त्री ज्वालाले प्राविधिकको सुदो सदुपयोग गर्दै सरकारी सेवा प्रवाहका काममा देखिने गरेको भिड, लाइन र बिचौलिया मुक्त बनाई सुशासन प्रवर्धन गर्ने उद्देश्यका साथ अनलाइन सेवा प्रणाली सुरु गरिएको स्पष्ट पारेका छन्। अबदेखि सवारी चालक अनुमति पत्र लिने, वर्ग थप्ने र नवीकरण गर्ने क्रममा आम जनताले झोल्दै आएको शास्ति बेहोर्नु नपर्ने भन्दै उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थापनको ऐन कानुन तर्जुमा गरी जनमुखी सेवा प्रवाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गण्डकी प्रदेश अन्तर्गत भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालय पोखराबाट जुम मार्फत मन्त्री जुगलीले परिवर्तित सन्दर्भमा आवश्यक ऐन कानुनको अवस्थामा प्रदेश सरहको चाहे जति काम गर्न नसकेको उल्लेख गर्दै अत्यावश्यक कानुन तथा नीति निर्माणका पक्षमा सामान्य सहित सहजीकरणका लागि सङ्घीय सरकारको ध्यान आकर्षण समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता घोराई सिमेन्टको प्राथमिक सेयर निष्कासन आइपिओमा गरिएको फर्जी आवेदनमा एनआइसी एसिया ब्याङ्कको भूमिकाको विषयमा प्रश्न उठेको छ। फर्जी आवेदनलाई ब्याङ्करले सरदर गरेपछि यो प्रकरणमा ब्याङ्कको संलग्नताको विषयमा आशंका उठिएको छ। ब्याङ्क खातामा पर्याप्त रकम नहुँदै पनि अस्वाभाविक परिणाम सेयर किन्न आवेदन दिने ग्राहकहरूको आवेदन ब्याङ्कले स्वीकृत गरेको नियामक निकाय नेपाल धितोपत्र बोर्डले औल्याएको छ। बोर्डले बुधबार सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा आसबा सदस्य एनआइसी एसिया ब्याङ्कले आवेदनको खातामा पर्याप्त रकम नभई आवेदन स्वीकृत गरेकोमा खातामा पर्याप्त रकम नहुँदै के कसरी आवेदन स्वीकृत गरिएको हो भनेर प्रश्न उठाइएको छ। बोर्डले यस सम्बन्धी थप छानबिन गरी आवश्यक कारबाही अगाडि बढाउने समेत जानकारी प्राप्त भएको छ। प्राथमिक सेयरमा आसबा सदस्य रहेका ब्याङ्क मार्फत आवेदन दिँदा आवेदन दिएको सेयर कितालाई खाम्ने गरी नगद मौजुदा हुनुपर्दछ। खातामा रकम नभएमा भने त्यस्तो आवेदन रद्द हुन्छ। सिडिएस एन्ड क्लियरिङ लिमिटेडका प्रवक्ता सुरेश नेउपानेले खातामा पर्याप्त रकम मौजुद नभएका आवेदन ब्याङ्कमा आफैले रद्द गर्नुपर्ने बताएका छन्। तर घोराई सिमेन्टको प्राथमिक सेयर निष्कासनमा भने खातामा रकम मौजुदा नभएका व्यक्तिहरूले नै ठूलो परिणाममा सेयर खरिदका लागि आवेदन दिएका थिए। घोराई सिमेन्टका 1 करोड 20 लाख किता फर्जी आवेदन परेको थियो। एकै व्यक्तिले 10 लाख किता सेयर खरिदका लागि आवेदन समेत दिएका थिए। त्यसरी दिएको आवेदनलाई ब्याङ्करले सरदर गरिदिएको थियो। धितोपत्र बोर्डले यस विषयमा छानबिन गर्ने बताएको छ। यो विषयमा ब्याङ्कका सूचना अधिकारी सुधीर नारायण पाण्डेसँग पटक प्रयास गरिए तापनि सम्पर्क हुन नसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता महोत्तरीमा मोटरसाइकलले कुकुरलाई ठक्कर दिएको विषयमा विवाद बढ्दै गएपछि मङ्गलबार साँझ गोली प्रहार गरेको खुलासा भएको छ। महोत्तरीको रामगोपालपुर नगरपालिका 1 बस्ने 44 वर्षीय स्वर्णवर यादवमाथि सोही ओडाको लक्ष्मीपुर टोलका वासुदेव मण्डलले गोली प्रहार गरेका हुन्। यादवको चिउँडोमा र दाहिने कुममा गोली लागेको जानकारी प्राप्त भएको छ। गम्भीर घाइते यादवको उपचारका लागि जनकपुर स्थित जानकी हेल्थ केयरमा रहेको प्रहरीले जानकारी उपचार भएको बताइएको छ। मण्डललाई तत्कालै प्रहरीले 3वटा गोलीको खोका र पिस्तोल सहित पक्राउ गरेको थियो भने महोत्तरीका प्रहरी प्रवक्ता डिएसपी दिलीप गिरीका अनुसार मङ्गलबार साँझ अन्दाजी 5:45 मण्डल चलाइरहेको 28 प 988 नम्बरको मोटरसाइकलको अगाडिको चक्काले यादवको कुकुरलाई ठक्कर दिएको थियो। सो विषयलाई दुवैबीच विवाद हुँदा यादवकोले मण्डलमाथि हातपात गरेका थिए। अवेशमा आएका मण्डल पुनः घर पुगेर पिस्तोलले ल्याई गोली प्रहार गरेको अनुसन्धानबाट खुलेको डिएसपी गिरीले बताएका छन्। मण्डललाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत महोत्तरी प्रहरीलाई अनुमति दिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता 1xBet प्रकरणमा 8 कलाकारमाथिको अनुसन्धान सकिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले 1xBet प्रकरणमा पक्राउ परेका 8 जना कलाकार र युट्युबरमाथिको अनुसन्धान सकेको छ। काठमाडौँ प्रहरीका प्रवक्ता एसपी सीताराम रिजालले अनुसन्धान सकेर प्रतिवेदन बुधबार सरकारी वकिल समक्ष बुझाएको बताएका छन्। प्रहरीले अनुसन्धानपछि सरकारी वकिललाई कस्तो राय दिएको छ भन्ने खुलाइएका छैनन् भने सरकारी वकिलले प्रतिवेदन अध्ययन गरेर अदालतमा अभियोग पत्र दर्ता गर्ने बताइएको छ। प्रहरीले यो प्रकरणमा मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 125 को उपदफा 4, 5 र 6 बमोजिम सजाय मागदावी गर्न सुझाव दिएको छ। प्रोमो कोड प्रयोग गरेर 1xBet प्लेटफर्ममा मार्फत गैरकानुनी ढङ्गमा प्रचार गरेको भन्दै प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। उनीहरूले सट्टेबाजी गर्ने, कम्पनीबाट पैसा समेत लिने गरेको प्रहरीले जानकारी दिएको छ। गत जेठ 32 गते उपत्यका अपराध अनुसन्धान कार्यालयले हास्य कलाकार मरिचमान सुरेर, बल्छी ध्रुवे, पवन खतिवडा, माकुरे, राजु पौडेल, राजु मास्टर, सरोज घिमिरे, ढेडो बुढो, बेगम नेपाली, भटभटे माइला तथा युट्युबरहरू एलिस राई, जलन घरतीमगर, जलन र गणेश देवकोटा जीडीलाई पक्राउ गरेको थियो। दर्शकबिन यसैबीच यता सुदूरपश्चिमका सत्ता पक्षकै सांसदहरूले बजेट संशोधन नभई सरकार नै ढालिदिने चेतावनी दिएका छन्। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका 6 जना, नेकपा माओवादी केन्द्र संसदीय दलका नेता खगराज भट्ट, नेकपा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता दीर्घ चौधारी र नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता घनश्याम चौधरीले बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर यस्तो चेतावनी दिएका हुन्। सुदूरपश्चिममा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार छ। काङ्ग्रेस कमल बहादुर शाह मुख्यमन्त्री छन् भने काङ्ग्रेसकै प्रकाश देउबा भौतिक पूर्वाधार मन्त्री रहेका छन्। 19 सिट सहित सरकारमा गएको काङ्ग्रेसका 6 जना सांसदहरूले नै बजेटको विरोध गर्दै आएका छन्। कैलालीबाट प्रकाश बम, कञ्चनपुरबाट सांसद बहादुर सिंह थापा, आसमबाट सांसद मेघराज खड्का सहितका 6 जना सांसदहरूले बजेटको विरोध गरेका छन्। उनीहरूले आफ्नै पार्टीका मुख्यमन्त्री शाह र भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले आफ्नो निर्वाचन क्षेत्रमा बजेट केन्द्रित पारेको आरोप लगाएका छन्। बजेटको समानुपातिक विवरण आएको छैन। सांसदहरूले दिएका योजनाहरू बजेटमा समावेश गरिएका छैनन्। मुख्यमन्त्री, भौतिक पूर्वाधार मन्त्री र अर्थमन्त्रीले बजेटमा मानी गरेको भन्दै आरोप लगाएका छन्। काङ्ग्रेसका एक सांसदले भने सुदूरपश्चिम प्रदेश सरकारले असार 1 गते 29 अर्बको बजेट ल्याएको थियो। नेकपा एकीकृत समाजवादी पार्टीले त अर्थमन्त्री नरेश बहादुर शाहीलाई फिर्ता बोलाउने मुडमा बनाएको पनि स्रोतले जानकारी बताएको छ। दर्शक महानुभाव, बजेट संशोधन नभई काङ्ग्रेस नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार नै ढालिदिने चेतावनी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र सायलाई संसदीय समितिले साथ दिएको छ। बागमती किनार 6 महिनाभित्र खाली गर्न सरकारलाई निर्देशन दिएको हो। संसदीय समितिले बागमती किनारमा रहेको अव्यवस्थित बसोबासी एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गरी किनारा खाली गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको संसदीय पूर्वाधार विकास समितिको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। यो निर्देशनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई साथ मिलेको छ। बालेनले यस अघि नै सभ्यताको रूपमा रहेका नदीहरू अतिक्रमणको शिकार भएको भन्दै सुकुम्बासीका नाममा काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्ता भएर अतिक्रमण गरी बसिरहेकाहरूलाई हटाउन खोज्दा महानगरपालिकाकै सुरक्षाकर्मीहरूमाथि सङ्घातिक हमला भएको थियो। समितिको बैठकमा सचिव उदय कुमार भण्डारीले बागमती किनारामा रहेका अव्यवस्थित बसोबासी एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गरी उक्त स्थान खाली गर्न सरकारलाई निर्देशन दिएको जानकारी दिएका छन्। उनले समितिले उपयुक्त सम्बन्धमा उच्चस्तरीय अधिकारी सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको सहयोगमा बागमती किनारको स्थलगत अवलोकन गर्ने पनि बताएका छन्। त्यस्तै समितिले काठमाडौँ उपत्यकाका 18वटै नगरपालिकाहरूबाट घर जग्गा पास गर्दा लिने थप 0.5% शुल्क बागमती र यसका सहायक तथा उपसहायक नदीहरूको पनि प्रशोधन, सौन्दर्यकरण तथा ऐतिहासिक सम्पदाहरूको संरक्षण गरी बागमती सभ्यता चलाउन, बचाउन तथा काठमाडौँलाई बस्न लायक सहर बनाउन बागमती सभ्यता एकीकृत विकास समितिको कोषमा जम्मा गर्न सरकारलाई निर्देशन दिएको
जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सप्तरीको डागनेश्वरी नगरपालिकाकी उपमेयर मीरा कुमारी यादवलाई प्रहरीले पक्राउ गरेको छ। भारतको नागरिकता नत्यागी नेपाली नागरिकता लिने उपमेयर पक्राउ परेकी हुन्। भारतको नागरिकता नत्यागी नेपाली नागरिकता लिएको पाइएपछि प्रहरीले उनलाई बुधबार पक्राउ गरेको जानकारी प्राप्त भएको छ। सप्तरीकी सूचना अधिकारी एसपी नरेन्द्र कार्कीले जानकारी यस्तो दिएकै हुन्। अहिले उनलाई हिरासतमा राखिएको छ। उनको भारतीय मतदाता परिचय पत्र र आधार कार्ड पनि फेला परेको छ। उनी गत वर्ष भएको स्थानीय तहको चुनावमा नेकपा एमालेबाट निर्वाचित भएकी हुन्। उनका पति महेन्द्र यादव भारतीय हुन्। उपमेयर यादवको माइती भने डागनेश्वरी नगरपालिकामै परेको छ। भारतीय नागरिकसँग विवाह गरेपछि उनले भारतीय मतदाता पत्र र आधार कार्ड लिए पनि पछि पुनः नेपाली नागरिकता लिएकी थिइन्। उनले 2064 साल साउनमा नेपाली नागरिकता लिएको खुलासा भएको छ। उनका पतिको पनि दोहोरो नागरिकता रहेको उजुरी परेको छ भने उनी हाल फरार रहेका छन्। दर्शक महानुभावहरू, भारतको नागरिकता नत्यागी नेपाली नागरिकता लिने उपमेयर पक्राउ परेकै छिन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।